अब त रिटायर लाइफ घरमा बसेर आराम गर्ने बेलामा युवाहरूलाई छोडिदिनु पर्ने अनि किन ओगट्नु भएको त तपाईँले? हामी हारे पनि हाम्रो पार्टी त हार्छ यो निश्चित छ, तर यी जित्नेवालालाई यहाँ लहर भनेका छन्। तर मेरो 22 नम्बरमा मेरो शुभकामना छ, यो कास्की जिल्लाको लहर मेरो 22 नम्बरले तोड्ने छ, मेरो शुभकामना यही छ। जम्मा 76 वर्ष हुनुहुन्छ होइन, अनि हजुर चाहिँ युवा नेता हो कि के? म वृद्ध नेता, वृद्ध नेता। मेरो भनाइ यति छ, अब यो कतिखेर प्रचार हुन्छ त्यो त्यो समय भन्दै म अब घर गइहाल्छु। हस् धन्यवाद, यहाँलाई हामीलाई समय दिनुभयो, हस् धन्यवाद। ल मेरो पनि तपाईँहरूलाई आशीर्वाद। हाम्रोमा कति यत्र त खाल्टा खाल्टा परेका चाहिँ बाटो हुन्छ, अनि एम्बुलेन्स बोला लो आउन सकिन्न भनेर भनिदिन्छ, अब त्यो बिरामी 2 घन्टा नपुऱ्यायो उहाँ मान्छे चाहिँ खतम, सेन्टी फ्लाइट। अब हेर्नुहोस् कति समस्या थियो गाउँमा। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। वैशाख 31 गते स्थानीय तहको निर्वाचन भयो र पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका पनि हो र जसका 33 वटा ओडाको मतपेटिका बगरमा ल्याएर मतगणना हुँदै गर्दाखेरि अहिलेसम्म पनि पूर्ण मतपरिणाम आएको छैन। सबै प्रतीक्षारत हुनुहुन्छ महानगरवासी र आफूले भोट हालेको उम्मेदवारले जित्छ कि जित्दैन कौतुलता पनि छ। यद्यपि हामी यति बेला बगरमा छौँ, मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, बाहिर पानी परिरहेको छ, पानीको नि प्रवाह नगरिकन, घामको पनि प्रवाह नगरिकन, अनि रात पनि नभने दिन पनि नभने यो मतपरिणामको प्रतीक्षामा बस्नुभएका आम यहाँ आउनुभएका शुभचिन्तक राजनीतिक दलका कार्यकर्ता र सबैसँग हामी कुराकानी पनि गरिरहेका छौँ र यो राति पानी परिरहेको छ, यद्यपि पानीको प्रवाह छैन उहाँहरूलाई मतपरिणामको प्रवाह छ र के होला भनेर कौतुलताका साथ हेरिरहनु भएको छ र विभिन्न राजनीतिक दलका उम्मेदवारहरू पनि भित्र बाहिर गरिराख्नु भएको छ। हामी थोरै प्रतिक्रिया लिन्छौँ, कुराकानी गर्छौँ। एकजना बुवा जो उम्मेदवार हुनुहुन्छ, कुन ओडाको कुन पार्टीको हुनुहुँदो रहेछ म कुराकानी गर्छु। नमस्कार। हजुर आशीर्वाद। हजुरको पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो? मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी यो देश बनाउने पार्टी हो, त्यस कारणले यो पार्टीमा म हुनुहुन्छ। ओके, म सोधेँ, लोकराज शर्मा बराल पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 22 होइन, उम्मेदवार के को उम्मेदवार? म राष्ट्रिय प्रजातन्त्र पार्टी देश बचाउने पार्टीको उम्मेदवार। अब पार्टीको मतपरिणाम हेर्दा त यस्तो छ, कसरी देश बचाउला अब पार्टीले? अब राजा महेन्द्रको एउटा भनाइ छ, म मरे पनि मेरो देश बाँचिरहोस्। हाम्रो राप्रपा अहिले मरे जस्तो भए पनि यो बाँचिरहनेछ। ओके, अब सुन्नु न, बुढेसकाल लागो, अब त रिटायर लाइफ घरमा बसेर आराम गर्ने बेलामा युवाहरूलाई छोडिदिनु पर्ने अनि किन ओगट्नु भएको त तपाईँले? हजुर, यो उदाहरण बनेको मेरो लागि होइन, नयाँ पिँढीको लागि। तिमी देश बचाउने हो, बचाउनको निम्ति यो पार्टीमा आओ भनेर सबैले देखाएको। त्यस कारणले यो देशमा 601 राजा भए खाए ढुकुडी सके, एउटा राजा संस्था चाहिन्छ। मेरो भनाइ हो, हजुरको भनाइ यो हो। हजुरको त्यो भनाइ अनुसार त यदि जनताले चाहेका भए त ड्याङ्का ड्याङ कास्कीमा जितिहाल्नुहुन्थ्यो नि। अहिलेसम्म हेर्नुहोस् त, कुना कुना कुनामा गएर खोज्नुपर्ने अवस्था भएको छ राप्रापालाई, हो कि होइन? अब यहाँ के भनेको छ भने, 1000 तारालाई पनि एउटा चन्द्रमाले जित्छ। हाम्रो पार्टी भनेको चन्द्रमा जस्तो पार्टी हो, सबैलाई शीतल दिन्छ। यहाँ लोक करोडका पछि लाए जनता, यी करोड भ्रष्टाचारले गरेको पैसा जनतालाई बाँडे र यो लहर आएको छ। यो भनेको बाढीको भेल हो, यो बाढीको भेल
सदा टिक्ने वाला छैन भनेछि। अब के छ त तपाईको चाहिँ के लागिराछ मतपरिणाम आउँदै गर्दाखेरि? यो मतपरिणामले त हामीलाई बिउ जगाइदिएको छ, हौसला बढाइदिएको छ, तर यहाँ केही कमी कमजोरी हाम्रा नेताबाट भएको छ। यसको चुनावपछि हाम्रो समीक्षा हुन्छ, हामी त्यसपछि हाम्रो बिउ प्रतिदिन बढ्दै बढ्दै जान्छ। पक्का हो यो कुरो? ध्रुव सत्य छ। म बुढेसकालमा मेरो दुईवटा कुरा छ, म ढाँट्दिनँ। कति वर्ष हुनुभयो? म जम्मा 76। जम्मा 76 वर्ष हुनुहुन्छ होइन? अनि हजुर चाहिँ युवा नेता हो कि के? म वृद्ध नेता। वृद्ध नेता अघि नढाँटी भन्छु भन्दै हुनुहुन्छ, के नढाँटी भन्नुहुन्छ भनिदिनुहोस् न। मैले जे बोल्छु त्यो सत्य बोल्छु। मैले भनिसकेँ, म मरे पनि यो देश मर्नुहुन्न, यो देश कसैको गुलामीमा जानुहुन्न भन्ने शिक्षा दिनुको लागि नै म उम्मेदवारी भएको। अनि यो मध्यराति त अब आराम गर्नुपर्ने हो, बुढेसकाल लागिसक्यो, वृद्ध नेता भनेर भन्नुभएको छ, यहाँकै शब्द सापट्टि लिएँ होइन, वृद्ध भत्ता नि खाँदै हुनुहुन्छ? यो मलाई भत्ता, म त परिश्रमको फल खाने हुँ, एउटा फल खाएको छु, म पेन्सनवाला हुँ। के को पेन्सनवाला हुनुहुन्छ? देशभक्त शिक्षकको पेन्सन। त्यस कारण दुईवटा पेन्सन पाइँदैन। तब अब म घर जाँदैछु, मेरो खाना तयारी भएछ, होटलको अग्रम बढम म खान्न, मेरो छोरो ड्राइभर छ, ड्राइभरले छोडेर ड्राइभर आउँछ यहाँ। अब एकछिनमा हिँड्छ ल। जे होस् रिजल्ट, शुभकामना यहाँलाई। हामी रहौँला वा नरहौँला, देश रहिरहनुपर्छ, नेपाल भइरहनुपर्छ, र सबै राजनीतिक दलले देश बचाउने अभियानमै लागेर त होला नि यो लहर चलेको, जितिराख्नु भएको छ। हजुरले, हजुरको रिजल्ट जे आओस् तर हजुरले जितिरहनुहुनेछ। अब यो बुढेसकालमा गर्नु के नै छ र होइन? छैन, म युवाको लागि मात्र मैले भने, फेरि दोहोऱ्याउँछु। उदाहरण हजुर, हजुरले जित्नुभयो भने चाहिँ वडा नम्बर 17 माफ गर्नु होला, वडा नम्बर 22 चाहिँ के गर्छु जस्तो लाग्छ? के गर्नको लागि उठ्नु भएको तपाईँ? जे जति सबभन्दा दलितका समस्या, गरिबका समस्या समाधान गर्ने, त्यसपछि मात्रै अरू विकासका निर्माणका काम गर्ने। जित्नु हो शुभकामना, नजिते चाहिँ गरिबका दलितका काम नगर्ने त्यसो भए? गर्ने, हामी हारे पनि, हाम्रो पार्टी त हार्छ यो निश्चित छ, तर यी जित्नेवालालाई यहाँ लहर भनेका छन्, एमालेको लहर भनेका छन्, करोडौँ करोडौँको यहाँ हानथाप छ। तर मेरो 22 नम्बरमा मेरो शुभकामना छ, यो कास्की जिल्लाको लहर मेरो 22 नम्बरले तोड्ने छ। मेरो शुभकामना यही छ। यहाँको जोस यस्तै रहिरहोस्, सधैँभरि स्वस्थ रहिरहनु होला, दीर्घ भइरहनु होला। जसरी अहिले युवाको लागि यसरी सोच दिनुभएको छ, त्यस्तै सोच विकास होस्। हामी नेपाली हौँ, पहिला नेपाली हौँ, त्यस पछाडि यो दल, ऊ दल, त्यो दल होइन, त्यो कुरा आउँछ। धन्यवाद यहाँलाई हामीसँग कुराकानी गरिदिनु भयो। रह्यो पो दल, नेपाली गुलामी भयो भने के को दल? त्यस कारणले नेपाल, नेपाली, चार जात 36 वर्णको फुलबारी रहिरहोस्, मेरो भनाइ यति छ। अब यो कतिखेर प्रचार हुन्छ त्यो समय भन्दै म अब घर गइहाल्छु। हस् धन्यवाद यहाँलाई, हामीलाई समय दिनुभयो, हस् धन्यवाद। ल मेरो पनि तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूको जीवन सुख शान्ति भइरहोस्, यो टेलिभिजन फस्टाओस् तर सत्य कुराको प्रचार गरोस्, यही मेरो शुभकामना। अहिलेसम्म लाग्छ कि लाग्दैन सत्य प्रचार गरेको छ कि छैन फेवाले? लाग्छ, लागेको छ, सत्य गरेको छ। हस् धन्यवाद, ल मेरो पनि आशीर्वाद। दर्शकबिन, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आखिर मान्छे बुढो भए पनि मन बुढो हुँदैन, म वृद्ध नेता हुँ युवाहरूको लागि उठेको, यस्तै भन्दै हुनुहुन्थ्यो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, पहिला हामी नेपाली हौँ, र अहिले यो चुनावी माहौलमा यसले जित्यो त्यसले हार्यो त्यो भन्दा पनि हामी फर्स्ट नेपाली हौँ, हाम्रो देश नेपाल हो,
र दिलभित्र देश राखिदिनुहोस्। जित्ने उम्मेदवारलाई हाम्रो शुभकामना र देश बनाउने अभियान सबैजना नेपालीहरूले गरे भने सम्भव छ। जित्नेहरूलाई शुभकामना, हार्नेहरूलाई अब तपाईँको जितको सुरुवात भएको छ, जनप्रिय काम गर्नुहोस्, जनताको मत पाइहाल्नुहुन्छ। अग्रिम शुभकामना छ तपाईँलाई आगामी निर्वाचनको लागि, र जित्नेहरूलाई पनि जनप्रिय काम गर्दै अगाडि बढ्नुहोस्। कि तपाईँले अर्को निर्वाचनमा फेरि जनतासँग भोट माग्नु छ भने यो 5 वर्ष कार्यकालमा यस्तो काम गरिदिनुहोस्, यस्तो काम गरिदिनुहोस्, आजित भएका जनताहरूले विकासै विकासका मूलहरू फुटेको देख्न पाउन् र सयौँ थुका फुलका हामी एउटै माला नेपाली भनेर सगर्व राष्ट्रिय गान गाउन पाउन्। पल पलका अपडेट गरिरहन्छौँ र यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ फेवा टेलिभिजन मार्फत। यो राति हामी आएका छौँ। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो नाम छविलाल पौडेल, पोखरा लेखनाथ 21, शिवालय मेरो घर। यत्रो राति भइसक्यो, के को लागि बस्नु भएको छ यहाँ? आज हाम्रो यो पोखरा लेखनाथ वार्ड नम्बर 21 को मतगणना हुँदैछ, त्यो त्यसको मतपरिणाम प्रतीक्षा गरेर बस्नु भएको छ होइन? एउटा युवाको प्रतिनिधित्व पनि गर्नुभएको छ भर्खरै, एकजना बुवा, उहाँकै शब्दले सापट्टि लिएँ मैले, वृद्ध नेता भन्दै हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू सुनिसक्नुभयो, युवाको लागि मेरो उम्मेदवारी थियो भनेर भन्दै गर्दाखेरि अब युवाहरूको लागि जित्नेहरूले के गर्नुपर्छ जस्तो लाग्छ? अब विशेषतः जुन सस्तो सपनाहरू बाँड्नुभन्दा पनि कम्तीमा अहिलेको जुन युवा छ, यो युवालाई प्रविधिसहितको युवा बनाउनुपर्छ र युवालाई प्रविधि मैत्री बनाउनुपर्छ र प्रविधिसँग लगेर युवाहरूलाई जोड्न सक्यो भने वास्तवमै युवाहरूले न्याय पाउँछन्। यहाँलाई के लाग्छ, आज यो पार्टीले जित्यो, ऊ पार्टी जिन्दाबाद, यो पार्टी जिन्दाबाद भन्दै हामी हिँडिरहेका छौँ, एक दिन देशले जितेर देश जिन्दाबाद भन्ने दिन आउला कि नआउला? राष्ट्रमा थुप्रै खालका समस्याहरू छन्, जस्तो बेरोजगार होइन, विकास, देश विकास भएको देख्ने र त आखिर सबैलाई छ। त्यसमा विशेषतः के लाग्छ भने मलाई, जस्तो पार्टीहरूले दिने प्रशिक्षण, त्यसमा चाहिँ पार्टीले जित्दाखेरि मात्रै हाम्रो जित भयो भन्ने जुन खालको प्रशिक्षण अहिले पार्टीहरूले दिइराखेका छन्, ती प्रशिक्षणहरूलाई छोडेर हामी नेपालीले जित्यो भने मात्रै नेपालको जित हुन्छ भन्ने खालको प्रशिक्षण विशेषतः पार्टी पङ्क्तिहरूले दिँदै जाने हो भने पक्कै पनि पार्टी सँगसँगै देशको पनि जित हुन्छ भन्ने मलाई लाग्छ। वडा नम्बर 22 भन्नुभयो क्या? 21। ओके, तपाईँ वडा नम्बर 21 यो मत परिणाम सुन्न आउनु भएको छ। अब मलाई यो भनिदिनुहोस्, वडा नम्बर 21 थुप्रै समस्याहरू छन्, जितेर जाने निर्वाचित नेतृत्वले जादुको छडी हल्लाएर त्यहाँ थुप्रै गरिहाल्छ भन्ने त होइन, यद्यपि त्यहाँका जनताले राहत अनुभूत गर्ने खालका कामहरू के छन् समस्या, जुन भनिदिनुहोस् जितेर जाने जननिर्वाचितले भोलिका दिनमा त्यहीबाट काम सुरुवात गरोस्। विशेषतः पोखरा 21 को लागि अहिले हेर्ने हो भने पिउने पानीको समस्या सबैभन्दा तड्कारो रूपमा रहेको छ, र पिउने पानीको समस्या त्यहाँ समाधान हुने बित्तिकै त्यहाँका जति पनि खेतीयोग्य जमिनहरू छन् ती सिँचित हुने मौका पाउँछन्, र एउटा कृषिको लागि पनि उर्वर भूमिको रूपमा हाम्रो वडा नम्बर 21 रहनेछ। त्यस्तै गरेर पोखराबाट धेरै नजिक रहेर पनि त्यहाँ जति पनि बाटाहरू छन् कच्ची बाटाहरू मात्रै छन्, त्यसले गर्दाखेरि त्यहाँ स्वास्थ्य उपचार पनि त्यति राम्रो छैन, त्यसको लागि पनि हामी पोखरासम्म आउनु परेको छ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य लगायत अन्य जति पनि शिक्षाका पूर्वाधारहरू छन्, विकासका पूर्वाधारहरू छन्, ती जोड्नका लागि अहिले जुनसुकै उम्मेदवारले जिते भने पनि तत्काल रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँ जुन हिसाबले विकासका मूलहरू फुट्नुपर्नेछ, फुटाउनुपर्नेछ, फुटाउन र ओडावासीलाई जुटाउन तपाईँहरू जस्तै युवाहरूको पनि खाँचो छ। ओडाले जितोस्, ओडाको विकास होस्, शुभकामना तपाईँलाई पनि, तपाईँको ओडालाई पनि। हस्, धन्यवाद। नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई। वेलकम। कहाँबाट आउनुभयो? म पुम्दी हुम्दी 22 आउनुभयो आएको। अनि के छ तपाईँहरूको वडाको समस्या, उहाँदेखि यहाँसम्म मत परिणाम सुन्न आउनु भएको छ? हाम्रो वडाको समस्या केही पनि छैन, हाम्रो अब चाहिँ जो चाहिँ अब नहरमा चाहिँ पानीको समस्या छैन, सडकको समस्या छैन। तपाईँको वडामा कुनै पनि समस्या छैन? मेरो बहुत समस्या छ, हो त्यही सोधेको के मैले। समस्या तपाईँको जहाँ हो नि घर, बजारबाट घरबाट बाहिर निस्किने बित्तिकै चाहिँ तपाईँको चाहिँ पिच बाटो,
हाम्रोमा कति यत्रा त खाल्टा खाल्टा परेका चाहिँ बाटो हुन्छ अनि एम्बुलेन्स बोला लो आउन सकिन्न भनेर भनिदिन्छ अब त्यो बिरामी दुई घन्टा नपुऱ्यायो उहाँ मान्छे चाहिँ खतम सेन्टी फ्लाइट अब हेर्नुहोस् कति समस्या थियो गाउँमा अब 22 त भयो महानगरवासी पनि भइयो भइयो अनि अब अहिले फेरि चाहिँ के समस्या छ म एउटा कुरा भनिदिन्छु फेरि हजुरलाई अब हजुरको नाम चाहिँ के भन्नु मेरो आश्चर्य बराल हो पुम्दी हुम्दी दुई ओके अँ भन्नुहोस् ओके अनि अब अहिलेको समस्या अहिलेको यो चाहिँ परिपाटी जुन छ नि अब यसमा म जतिसुकै क्वालिफाई भए पनि मेरो छोरो जतिसुकै क्वालिफाई भए पनि मैले यो चुनावमा लड्न सक्ने चाहिँ क्षमता छैन अब मतलब यङ जेनेरेसन आउनु पऱ्यो भन्ने गर्नु पऱ्यो यो आउनु पऱ्यो यो के अनि यो सबै सम्पत्तिवालाको मात्रै चाहिँ यो राष्ट्र हो र अनि गरिबको पनि माथि जानु पऱ्यो नि अनि के हो यो पैसा बाँड्ने अरे क्या नरे वहाँ नरे अनि दुनियाँ चाहिँ पैसामा मात्रै चाहिँ अनि मैले तपाईँको तपाईँको डिग्री फिग्री पढाए पनि हाम्रो त चान्सै नपाउने भए होइन अब जितेर जाने जननिर्वाचितले मैले तपाईँसँग यो सोध्दैछु अब जितेर जाने निर्वाचित जननिर्वाचित नेतृत्वले त्यो ओडामा के गरिदिनुपर्छ त्यो भनिदिनुहोस् न त्यसले गर्दा घर दैलोमा जानुपर्छ पानी गरिदियोस् होइन यो अरू कुरा हामीलाई समस्या छैन अब सुन्नुहोस् यो कुरा हामीलाई चाहिँ समस्या छैन यो पैसामा न यो रातितिमा चाहिँ पैसामा बिगाएर नहिँडोस् इमान्दारसँग गरिबको छोरो पनि त्यो ठाउँमा पुग्न परोस् मेरो धारणा यही नै हो मेरो धारणा यो त अब चाहिँ अब यो घर दैलो बाटो त त्यो अटोमेटिक भइहाल्छ कर्मसँग भइहाल्छ तर अहिलेको परिपाटीमा चाहिँ यस्तो चाहिँ मल छ कि मेरो छोरो डिग्री पढायो अब त्यो ठाउँमा रातिन्दी खेलेछ अनि चान्सै छैन अब मसँग सुको छैन अब कहाँ अनि जानियो त्यो ठाउँमा लो लो भन्नुहोस् त हजुरहरूले सबैले भन्नुहोस् त तर यो सच्चा व्यवहार हुनुपर्छ यो सच्चा व्यवहार हुनुपर्छ कोही छैले कसैले जानुपर्छ चाहिँ कुनै पार्टीले चाहिँ 2000 दियो भने त्यो मान्छे बिग्रिनु भएन त्यसलाई अटोमेटिक त्यसलाई चाहिँ क्यान्सल गरेर त्यो पार्टीले क्यान्सल गरिदिने धन्यवाद यहाँलाई हामीले उहाँसँग कुराकानी गऱ्यौँ यो विशेष कार्यक्रममा हामी तपाईँसँग पलपलमा जोडिरहेका छौँ र जोडिरहँदाखेरि यहाँ आउनुभएका सर्वसाधारणहरूको प्रतिक्रिया पनि हामीले लिइरहेका छौँ र यो भित्र म एकपटक यहाँलाई देखाऊँ यहाँभित्र मतगणना भइरहेको छ र मतगणनाको प्रतीक्षा गरेर बस्नुभएका छ आम जनताहरू र पोखरा लेखनाथ महानगरपालिकाको यो मतगणना भइरहँदाखेरि पल पलको गतिविधि हामी तपाईँलाई समक्ष सम्प्रेषण गरिरहेका छौँ र गरिरहन्छौँ पनि एकजना सर हुनुहुन्छ नमस्ते नमस्कार स्वागत छ यहाँलाई हजुर धन्यवाद हजुरको परिचय दिनुहोस् न म मेरो नाम पवित्रमणि भण्डारी पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 21 कृष्ति मेरो घर हो यहाँ 21 मतगणना भइरहेको हुनाले यसको रिजल्टको प्रतीक्षामा बसिरहेको छु पोखरा लेखनाथ महानगरपालिकाको मत परिणाम भटाभट आउँदै गर्दाखेरि अब जित्ने उम्मेदवारले आफ्नो ओडामा के गरिदिनुपर्छ जस्तो तपाईँको ओडा तपाईँको ठाउँमा चाहिँ के छ समस्या यस्तो अब हामी एक हिसाबले महानगर भए पनि हाम्रो ओडा भनेको पोखराबाट नजिक भएर पनि बत्ती मुनिको अँध्यारो जस्तो ठाउँ छ मलाई जहाँसम्म लाग्छ हाम्रो ओडामा सबभन्दा धेरै पानीको समस्या छ बाटोहरू कच्ची छन् र सबभन्दा ठुलो कुरा त्यहाँ पर्यटकीय सम्भावना भएको ठाउँ हो र कृषिको लागि पनि सुन्तलाको लागि प्रख्यात ठाउँ छ यी ठाउँहरूको लागि अब आउने उम्मेदवारहरूले अलिकति विचार गरेर चाहिँ जनताको लागि काम गरिदिने पार्टीको लागि भन्दा माथि उठेर जनताको लागि काम गरिदियो भने अवश्य पनि हाम्रो ठाउँ चाहिँ माथि जान्छ भन्ने विश्वास गरिएको छ जस्तो नेपालमा के अब दैनिक जसो 1000-1500 को हारिमा युवा शक्तिहरू रोजगारको सिलसिलामा विदेश जानु परिरहेको दुरावस्था छ हो कि होइन भन्नुहोस् न तपाईँ हामीले जतिसुकै पढे पनि अन्तत जानुपर्ने खाडी मुलुक नै यो बाध्यता बन्दै आएको छ देशको होइन र हामी यो खोल्तीमा पासपोर्ट राख्छौँ यो खोल्तीमा पैसा राख्छौँ र झोलाभरि थोत्रा कपडा पोको पारेर ठुला जहाजमा ठुला सपना देखेर विदेशमा जानुपर्ने यो बाध्यता छ यो देशको र त्यही विदेशबाट आएको रेमिटान्सले कहिलेसम्म चल्ला देश यो देशमा रोजगारको अवसरहरू सिर्जना हुनु पर्दैन के लाग्छ यहाँलाई अवश्य पनि यहाँ तपाईँले भनेको कुरा एकदम सही छ युवाहरू आज लाखौँ युवाले
विदेशबाट पठाएको रेमिट्यान्सले चाहिँ देश चलिरहेको अवस्था छ। हाम्रो देशका नेताजीहरू विश्वका धेरै मुलुकहरू घुमेर आउनुहुन्छ, आहा विश्व भन्नुहुन्छ, आहा यो देश भन्नुहुन्छ, तर यहाँ आइसके पछाडि चटक्कै बिर्सिनुहुन्छ। यो समस्याको कारणले गर्दा युवाहरू विदेशिने पलायन हुने एउटा मुख्य समस्या छ। तर युवामा पनि मैले देखेको के भने, कतिपय युवाहरू आफ्नो देशको केही काम गर्न भन्दा पनि बाहिर जान पाए पैसा धेरै आउने, तर यहाँका जमिनहरू, यहाँका चाहिँ कतिपय उर्वर क्षेत्रहरू, कतिपय अरू सेक्टरहरूमा केही पनि नदेखिने कारणले पनि पैसाको अलिकति बढी चाहिँ लोभ गर्ने कारणहरूले पनि युवाहरू बाहिरिएको अवस्था पनि हामीले चाहिँ यसलाई चाहिँ स्वीकार्न सक्नुपर्ने अवस्था पनि छ। तर यसको लागि चाहिँ युवाहरूले चाहिँ विशेष गरी चाहिँ अब खबरदारीको अवस्था आएको छ। मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्था हेर्ने हो भने पनि यो जुन क्षेत्रहरूबाट चाहिँ निर्वाचित सदस्यहरू छन्, युवाहरूको प्रतिनिधित्व पनि एकदमै बढेको अवस्था छ। सायद केही परिवर्तन गर्नुपर्ने अवस्था छ। आजको 20 वर्षपछिको स्थानीय लेभलको चुनाव भइरहेको छ। यो 20 वर्षपछिको इतिहासलाई चाहिँ युवाहरूले पक्कै पनि, धेरै युवाको उपस्थिति राम्रो मैले देखिरहेको छु धेरै ओडाहरूमा, र त्यो अवस्थाले पनि केही चेन्ज हुनुपर्छ। र एउटा स्थानीय लेभलमा आएको चाहिँ बजेटको चाहिँ राम्रो सदुपयोग हुन सक्यो भने युवा विदेशी नै पलायन हुने अवस्था पनि कमजोर हुँदै जाने अवस्था चाहिँ मैले देख्छु। तपाईँ व्यवसायले चाहिँ के गर्नुहुन्छ? म व्यवसायले अहिले टिचर छु। हजुर, पढाउनु? हजुर, पढाउँछु। म जोडिहालेँ, मिल्थ्यो वा मिल्दैन थियो सोध्न, तपाईँले भन्न मिल्छ वा मिल्दैन, यद्यपि मैले सोधेँ। यो देशमा व्यावहारिक शिक्षाको आवश्यकता छ भनेर हामीले धेरैचोटि भन्यौँ। छोरो एग्रिकल्चर लिएर पढ्छ, अनि कलेजमा गएर एग्रिकल्चर पढ्छ, घरमा आउँछ, हलो कसरी बनाउने बाबु भनेर भन्दा बाले सोद्धा जवाफ दिन सक्दैन। छोरी होम साइन्स लिएर पढ्छिन्, कलेजमा जान्छन्, अनि होम साइन्स पढेर घरमा फर्किन्छन्, फर्किसके पछाडि चाहिँ तरकारीमा नुन कति हाल्ने वा किचनलाई व्यवस्थापन कसरी गर्ने भनेर भन्ने व्यावहारिक शिक्षा छैन भनिन्छ। शिक्षासँग विज्ञहरूले, शिक्षासँग सम्बन्धित विज्ञहरूले कहिलेकाहीँ यो भन्नुहुन्छ, हामीलाई पनि त्यो लाग्छ। नेपाललाई व्यावहारिक शिक्षा आजको आवश्यकता, यो तपाईँ हामीले भनिरहेका छौँ, के लाग्छ तपाईँलाई? अवश्य पनि व्यावहारिक शिक्षा कस्तो भयो भने, हामीले अघि नै भन्यौँ, युवाहरू विदेशिने कुराहरू, एउटा शिक्षा पाइसकेपछि एब्रोड स्टडीको लागि बाहिर जाने कुराहरू, यो कुराहरू अलिकति कस्तो भयो भने पोलिसी हामीले बनाउँछौँ, पोलिसीलाई चाहिँ खल्टीमै राखेर बस्छौँ। 5 वर्षको पोलिसी अब अहिले हेऱ्यो भने पनि पोलिटिकल पार्टीहरूको घोषणा पत्रहरू चाहिँ रेल घुडाउने देखुन्टो लिएर, तपाईँको चाहिँ भनौँ न पानी जहाज किन्ने देखुन्टो लिएर, सहरहरूलाई चाहिँ स्मार्ट सिटी बनाउने कुराहरू आएको छन्। तर एउटा शिक्षामा पनि व्यावहारिक शिक्षा दिन्छु भन्ने अवस्थाहरू आइरहेको छ। त्यो व्यावहारिक शिक्षा दिनको लागि एउटा जगबाटै हामीले अहिलेको शिक्षामा अलिकति परिवर्तन गर्ने पर्ने कुराहरू चाहिँ, कमसेकम त्यो व्यावहारिक शिक्षा लिने अथवा त्यो लिनको लागि प्राविधिकहरूको चाहिँ अलिकति सङ्ख्या बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ विशेष गरी मैले देखेको ग्रामीण भेगका चाहिँ विद्यालयहरूलाई चाहिँ अलिकति चाहिँ थोरै व्यवस्थित गर्नुपर्ने, नयाँ प्राविधिक शिक्षकहरू चाहिँ थप्नुपर्ने, प्राविधिक शिक्षामा जोड दिनुपर्ने, र एउटा युवालाई चाहिँ विदेश पलायन हुने अवस्थाहरूबाट चाहिँ घटाउनु पर्ने, र विशेष गरी चाहिँ प्राविधिक शिक्षामा चाहिँ हाम्रै ठाउँहरूमा हुने कुराहरू, जस्तो चाहिँ हामी सबभन्दा धेरै कृषिमा छौँ, पर्यटनको लागि चाहिँ नेपाल विश्वमै प्रख्यात ठाउँ छ, यहाँ हाइड्रो पावरहरूको चाहिँ यति ठुलो सम्भावना छ, तर अझै पनि हामी लोड सेडिङमा छौँ। अझ यहाँ भनिएको छ लोड सेडिङ मुक्त भनिएको छ, तर हामीलाई चाहिँ भित्री कुरा थाहा छैन कि इन्डियाबाट चाहिँ 300-400 मेगावाट चाहिँ बिजुली आयात गर्नुपर्ने अवस्था छ। यो अवस्थालाई चाहिँ घटाउनु पर्छ। धन्यवाद दर्शकबिन। यो मत परिणाम कुरेर बस्नुभएका आम सर्वसाधारण के भन्नुहुन्छ, हामीले यो सोधिरहेका छौँ। म थोरै कुरा गर्ने गर्छु। नमस्ते। नमस्ते हजुर, स्वागत छ यहाँ। हजुर धन्यवाद। कहाँबाट आउनुभयो? म कास्कीकोट मौला वडा नम्बर 24। किन आउनुभएको? म चाहिँ यो मतगणनाको क्रममा चाहिँ गडक भएर चाहिँ आएको। ए धन्यवाद, म यहाँ तपाईँसँग यति नै जोडिन चाहेँ, म आम सर्वसाधारणसँग कुराकानी गर्ने कोसिस गर्छु। धन्यवाद। हजुर धन्यवाद। जसबिन हामी विभिन्न व्यक्तित्व व्यक्ति र यहाँ आउनुभएका सबैसँग कुराकानी गर्दैछौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। कहाँबाट आउनुभयो? म निर्मल पोखरी, यो पोखरा लेखनाथ महानगरपालिका 21 किन आउनुभयो? हजुर, अब भोट हालियो होइन, चुनावमा 31 त्यसपछि चाहिँ अब यो नतिजा आफूले हालेको चाहिँ मत सही ठाउँमा चाहिँ मत हालेको चाहिँ अब भोट हालेको चाहिँ सही व्यक्तिले चाहिँ अब विजय हासिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब त्यही अपेक्षामा चाहिँ अब त्यही
मतगणनाको चाहिँ नतिजा सुन्नको लागि तपाईँ एकजना युवा हुनुहुन्छ होइन, हामी पटक पटक चिन्तित हुने गर्छौँ युवाहरूलाई रोजगारका अवसरहरू सिर्जना भएनन् भनेर। के हाम्रो देशमा रोजगारका अवसर नै सिर्जना भएका छैनन् वा तपाईँ हामी अल्छिया भएका छौँ, के लाग्छ यहाँलाई? एक त अल्छिया पनि भन्नुपर्छ एक हिसाबले होइन, अर्को हिसाबले भन्नुपर्दा एउटा यो राष्ट्रिय यो सरकारको एउटा एक खालको नीति अलिकति सिस्टम र राजनीतिक अस्थिरताले गर्दाखेरि नै अब अलिकति अवसरको बाटोहरू पनि धेरै नै अवसरको ढोकाहरू पनि बन्द भइरहेको स्थिति छ। एक त एउटा गभर्मेन्ट पोलिसी चाहिँ राम्रो हुन जरुरी छ त्यसको लागि। वास्तवमा भन्दाखेरि अब अवसर त्यो वातावरण चाहिँ एउटा सरकारले पनि बनाइदिनु पऱ्यो भन्ने चाहिँ कुरा हो। किन भन्दा अब बेरोजगारीको चाहिँ रेट हेर्ने भने अब म्याक्सिमम छ, युवाहरू चाहिँ अब विदेशी न बाध्य छन्, यहीँ गर्ने अवसर यदि उल्लेखीय हिसाबले चाहिँ यहाँ अवसर दिन सकियो भने चाहिँ बल्ल मात्रै अब अलिकति युवाहरूले पनि ठाउँ पाउँछन् भन्ने कुरा चाहिँ लाग्छ है। हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद। धन्यवाद अश्विन। यो कार्यक्रममा हामी तपाईँसँग जोडिरहेका छौँ र म यो विशेष कार्यक्रममा यहाँ जोडिरहँदाखेरि हामी यो मतगणना स्थलको गेटमा छौँ र यहाँ रहनुभएका आफ्नो व्यवसाय गरिराख्नुभएका व्यक्तित्वहरू म थोरै उहाँहरूको पनि प्रतिक्रिया लिन चाहन्छु। दाई अलिकति अगाडि आइदिनु मिल्छ? मिल्दैन, ओके। के नाम हो तपाईँको? हरिद्वार। ए, कस्तो भएको छ यो मतगणनाको अगाडि गेटमा चाहिँ यो चटपट राख्नु भएको छ? राम्रै भएको छ व्यवसाय? राम्रै छ। राम्रै छ। दिदी यता आइदिनु न एकचोटि, म तपाईँसँग नि कुरा गर्छु। आइदिनु न प्लिज, यताबाट यता आइदिनुहोस् न है। कस्तो भएको छ व्यवसाय? कस्तो भएको छ? राम्रो भएको छ। यो मत गणना हुँदै गर्दाखेरि मध्यरातिसम्म पनि यहाँ हुनुहुन्छ भनेपछि ठिक भएको छ? हजुर। सन्तुष्ट हुनुहुन्छ? सन्तोषी छु। धन्यवाद। जुस, हामी पल पलमा तपाईँसँग जोडिरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव म्यादी प्रहरी जो जो सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। यहाँ पल पलका गतिविधि हामी फेवा टेलिभिजन मार्फत सम्प्रेषण गरिरहेका छौँ र गरिरहन्छौँ पनि। हामीलाई काम गर्न दिनुहोस्, हामी काम गर्छौँ। आम दर्शकलाई जे हुन्छ त्यो सत्य तथ्य जे हाम्रो क्यामेरामा कैद हुन्छ त्यो दर्शकमा पुर्याउँछौँ। हो, यही हो हाम्रो धर्म र हामीलाई काम गर्न दिनुहोस्, हामी काम गर्छौँ, न कि कसैको प्रभावमा परेर कसैको दबावमा परेर हामीलाई काम गर्नु छैन। हामी जे हो त्यही कुरा जसरी दर्शकमास गइरहेका छौँ त्यसै गरी गइरहन्छौँ, जे हुन्छ त्यही देखाइरहेका छौँ। नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका र पोखरा लेखनाथ महानगरपालिकाको पल पलको अपडेट हामीले सम्प्रेषण गर्दै गर्दाखेरि चौबिसै घन्टा नसुतिकन फेवा टेलिभिजन टिमले तपाईँलाई यहाँको गतिविधि सम्प्रेषण गरिरहँदाखेरि बस म र हाम्रो टिम अनि यसरी आम दर्शकलाई सुसूचित बनाउनलाई खटिरहँदाखेरि सबै नै मेरो अनुरोध छ, हामीलाई काम गरेर दिनुहोस्, हामी काम गर्छौँ र जे देख्छौँ आम दर्शकलाई त्यही देखाउँछौँ, देखाइरहेका पनि छौँ। जित्नेहरू सबैलाई शुभकामना, हार्नेहरूलाई अब तपाईँको जितको सुरुवात भएको छ। जनप्रिय काम गर्नुहोस् र आगामी निर्वाचनमा फेरि जनताको घर दैलोमा पुग्नुहोस् र जनप्रिय काम गरेर जनताको मत लिएर जानुहोस्। तपाईँलाई पनि अग्रिम शुभकामना छ र यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन् र नेपालीहरू एकै ठाउँ भएर देश निर्माणमा जुटुन्। बस हामीलाई यति भन्नु छ र भनिरहेका पनि छौँ। क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, टिभी रिपोर्टर भीम थापालाई धन्यवाद र सम्पूर्ण खट्ने फेवा टेलिभिजन टिमलाई म धन्यवाद भन्छु। हामी पल पलका गतिविधि अपडेट गर्छौँ, सबै नै मेरो अनुरोध छ हामीलाई काम गर्न दिनुहोस्, हामी काम गर्छौँ र जनतालाई सूचना पाउने अधिकारबाट वञ्चित गराउँदैनौँ। पल पलमा फेवा टेलिभिजन तपाईँसँग सूचनाको सहयात्री छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।